राशिको राशिफल। उमा गौरी शिवा दुर्गा भद्रा भगवती तथा कुल देवस्थ चामुण्डा रक्षन् तुम बालकम सदा। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल साउन महिनाको 13 गते आज बिहिबार, इस्वी सन् 2016 जुलाई महिनाको 28 तारिक, शक सम्वत 1938, सौमी नाम सम्वत्सर दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1136 दिल्लागा, श्रावण कृष्ण पक्षको नवमी तिथि रहेको छ। मध्याह बाह्र बजेर 52 मिनटसम्म उपरान्त दशमी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ भरणी। बिहान 8 बजेर 53 मिनटसम्म उपरान्त कृतिका रहनेछ। योगमा रहेको छ गण्ड। साँझ 5 बजेर 59 मिनटसम्म उपरान्त वृद्धि रहनेछ। करणमा रहेको छ गर। मध्याह 12 बजेर 52 मिनटसम्म उपरान्त वनिज रहनेछ। रात्रिको 11 बजेर 39 मिनटसम्म त्यसपछि भद्राकरण रहनेछ। आनन्दादिमा पद्मयोग रहेको छ। चन्द्रमाको उपस्थिति मध्याह 2 बजेर 29 मिनटसम्म मेष राशिमा उपरान्त वृष राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 25 मिनटमा तथा सूर्यास्त साँझ 6 बजेर 54 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 33 घडी 40 पलाको रहनेछ। दर्शक महानुभावहरू, आजको राहुकाल समय मध्याह 1 बजेर 50 मिनटदेखि अपराह 3 बजेर 31 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालको समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु नै उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। बिहिबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। मध्याह 12 बजेर 52 मिनटसम्म रहने नवमी तिथि रिक्त वर्गको तिथि भएकोले सामान्य रहेको तथा उपरान्त आरम्भ हुने दशमी तिथि भने शुभ र फलदायी देखिएकोले तथा नक्षत्रमा बिहान 8 बजेर 53 मिनटसम्म रहने भरणी र उपरान्त आरम्भ हुने कृतिका यी दुवै उग्र नक्षत्र भएकोले सम्बद्ध मुहूर्त विचार गरेर मात्र नयाँ कार्यको शुभारम्भ गर्दा फाइदाजनक हुनेछ। यात्राका लागि मध्याह 2 बजेर 29 मिनटसम्म चन्द्रमा मेष राशिमा रहने हुँदा बाधक बनेका छन् भने उपरान्त चन्द्रमा वृष राशिमा प्रवेश गर्ने हुँदा अनुकूल बनेको, तर मध्याह 12 बजेर 52 मिनटसम्म नवमी तिथि भएकोले तिथि भने प्रतिकूल देखिएको तथा उपरान्त आरम्भ हुने दशमी तिथि अनुकूल भएको र नक्षत्र भरणी र कृतिका पनि सामान्य रहेकोले आजको दिन यात्रा गर्नै परेमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट देवताको आराधना गरेर मध्याह पछिको समयमा दक्षिण र पूर्व दिशातर्फ यात्रा गर्दा फाइदा हुने देखिन्छ। यस प्रकारको यात्रा यहाँहरूका लागि सिद्धिदायी यात्रा हुन सक्छ र लाभ मिल्ने देखिन्छ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफल तर्फ। मेष राशिलाई आजको दिन मनोरञ्जनपूर्ण भेटघाटमा अलमल्लिनाले काममा बाधा पुग्न सक्छ। स्वादिष्ट भोजनको आनन्द मिले पनि खानपानमा ध्यान नदिनाले स्वास्थ्यमा असर पर्न सक्छ। आत्मविश्वास बढ्नाले कार्यहरू सम्पादन हुनेछन्। मध्याह पछि बोल्नमा विचार पुर्याउनुहोला। सेवा सत्कारमा धन खर्च हुन सक्छ। बारका अधिपति गुरु पञ्चम स्थानमा भ्रमण गरिरहेका हुनाले बहुमूल्य धातु रत्न वस्त्र प्राप्ति तथा मान तथा कार्य सिद्धि जस्ता शोभनीय फल प्राप्त हुन सक्छ। वृष राशिलाई आजको दिन समयमा होसियार नरहनाले खर्चको मात्रा बढ्नेछ। वैदेशिक क्षेत्रबाट लाभ मिल्ने देखिन्छ। स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ भने विभिन्न लाञ्छन तथा अपजसहरू आइलाग्न सक्छ। मध्याह पछि परिस्थितिमा सुधार आउनाले पारिवारिक जमघटका बीच
उत्तम प्रकारका भोजनको आनन्द मिल्नेछ। व्यवसायमा प्रशस्त धन लाभ हुनेछ। बारका अधिपति गुरु चतुर्थ स्थानमा भ्रमण गरिरहेका हुनाले कुटुम्बजनसँग झै झगडा हुन सक्छ। सचेत रहनु होला। मिथुन राशि। मिथुन राशिलाई आजको दिन कार्य व्यवसायबाट आय आमदानी प्रशस्त हुने देखिन्छ। मनका इच्छा आवश्यकता पूर्ण हुनेछन्। विभिन्न भौतिक साधन प्राप्त हुनाले मन खुसी रहने देखिन्छ। मध्याह्नपछि समय प्रतिकूल भए पनि मनमा साहस र हिम्मत बढ्नाले कार्य सफल हुने देखिन्छ। बारका अधिपति गुरु तृतीय स्थानमा भ्रमण गरिरहेका हुनाले झमेला र कष्टको सामना गर्नुपर्ला। धन र मानको पनि हानि हुने तथा राज भय हुन सक्छ। कर्कट राशि। कर्कट राशिलाई आजको दिन सामाजिक क्षेत्रमा सक्रियता बढ्ने देखिन्छ। राजनीति क्षेत्रमा सफलता मिल्नेछ। इज्जत प्रतिष्ठा र धन कमाउने समय रहेको छ। मध्याह्नपछि आय स्रोत राम्रो रहे तापनि धन खर्चका कारण मन चञ्चल रहनेछ। सहयोगीहरूले घाटा लगाउन सक्छन्। सचेत रहनुहोला। बारका अधिपति गुरु द्वितीय स्थानमा भ्रमण गरिरहेका हुनाले शत्रुको नाश तथा दाम्पत्य जीवनमा सुख प्राप्त हुनेछ। परोपकारी भावना जागृत हुने देखिन्छ। सिंह राशि। सिंह राशिलाई आजको दिन स्वास्थ्य कमजोर रहनाले काममा बाधा उत्पन्न हुनेछ। आज गरेको परिश्रम र मेहनत व्यर्थ हुन सक्छ। अरूको काममा महत्त्वपूर्ण समय व्यतीत हुनेछ। मध्याह्नपछि अरूको भर र विश्वासमा बस्नाले धोका पाइएला। केही अप्ठ्यारो परिस्थितिको सामना भने गर्नुपर्ला। बारका अधिपति गुरु जन्म राशिमा भ्रमण गरिरहेका हुनाले आर्थिक पक्ष कमजोर या काममा रोकआउट, व्यवसायमा सङ्कट, मानहानि तथा आफन्तजनमा वैरभाव उत्पन्न हुन सक्छ। इष्ट देवता तथा कुल देवताको आराधना गर्नाले राम्रो हुने देखिन्छ। कन्या राशि। कन्या राशिलाई आजको दिन अधुरा रहेका कार्यहरू सम्पादन हुनाले मन उत्साहित बन्नेछ। शरीरमा कमजोरीको अनुभूति भए पनि मनमा भने हिम्मत जाग्नाले काममा सफलता मिल्ने देखिन्छ। मनोरञ्जनपूर्ण यात्रा हुन सक्छ। मध्याह्नपछि गरेको कर्मको उचित मूल्याङ्कन हुनेछ। साहसिक र सेवाजन्य कामले मान प्रतिष्ठा दिलाउन सक्छ। बारका अधिपति गुरु बाह्रौँ स्थानमा भ्रमण गरिरहेका हुनाले अनेकौँ विघ्न बाधा धन खर्च तथा मनमा भए उत्पन्न हुन सक्छ। तुला राशि। तुला राशिलाई आजको दिन सोचे जस्तो धन लाभ नहोला। परिवारजन तथा सहयोगीहरूसँग असमझदारी बढ्न सक्छ। प्रेम प्रसङ्गमा असफलता मिल्ने देखिन्छ। मध्याह्नपछि समय अलि अनुकूल बन्नाले विशिष्ट व्यक्तिहरूबाट सहयोग र सुझाव मिल्नेछ। सहयोगको हात फैलाउने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बारका अधिपति गुरु एकादश स्थानमा भ्रमण गरिरहेका हुनाले उत्तम भोजन र वस्त्र प्राप्त हुनेछ। पति र सन्तानबाट सुख प्राप्त हुने देखिन्छ। शुभ कार्यमा रुचि जाग्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिलाई आजको दिन विरोधी तथा शत्रुहरू परास्त हुनेछन्। अधुरा रहेका कार्यहरू सम्पादन हुनेछन्। स्वस्थताको अनुभूति हुनेछ। मध्याह्नपछि मनोरञ्जनपूर्ण सभा सम्मेलनमा भाग लिने अवसर प्राप्त हुने देखिन्छ। स्वादिष्ट भोजनको आनन्दमा रमाइएला। व्यवसायबाट विशेष लाभ प्राप्त हुनेछ। बारका अधिपति गुरु दशम स्थानमा भ्रमण गरिरहेका हुनाले कर्म गतिमा अवरोध, पितासँग वैरभाव, राज भए तथा आर्थिक क्षति हुन सक्छ। धनु राशि। धनु राशिलाई आजको दिन पढाइ लेखाइमा रुचि घट्नेछ भने आफूले बोलेको बोलीको आलोचना हुन सक्छ।
कर्मयोगमा विघ्न बाधा आउन सक्छ। गलत खानपानले पेट सम्बन्धी समस्याले सताउला। मध्याह्नपछि स्थिति प्रतिकूल भन्नाले धेरै सतर्क रहनु होला। शत्रुहरूको सक्रियता बढ्ने देखिन्छ भने आफन्तजनहरूले घाटा लगाउन सक्छन्। विभिन्न आरोप अब्जस आइलाग्ने तथा विवादमा फसिने सम्भावना रहेको छ। बारका अधिपति गुरु नवम स्थानमा भ्रमण गरिरहेका हुनाले अर्थ लाभ, दाम्पत्य सुख, माङ्गलिक कृत्य सम्पादन हुने देखिन्छ। मकर राशिलाई आजको दिन पार्टनरसिप कामबाट सोचे जस्तो लाभ नहोला। वैचारिक मतभेद बढ्नाले बन्धु बान्धव तथा साथीभाइहरू टाढिन सक्छन्। आजको दिन कम बोल्नु राम्रो हुने देखिन्छ। मध्याह्नपछि अध्ययनमा त्यति समय दिन नसकिएला। प्रतिस्पर्धीलाई जित्न धेरै कोसिस गर्नु पर्ला। बारका अधिपति गुरु अष्टम स्थानमा भ्रमण गरिरहेका हुनाले शोक, कष्ट, विवाद, पारिवारिक कलह, अपमान जस्ता अशोभनीय फल प्राप्त हुन सक्छ। कुम्भ राशि। कुम्भ राशिलाई आजको दिन कार्य सिद्धि, मान वृद्धि, अर्थ लाभ हुने देखिन्छ। विभिन्न भौतिक वस्तुहरू प्राप्त हुनेछन्। सहयोगीहरूले उचित सहयोग जुटाउनेछन्। मध्याह्नपछि आत्मविश्वासमा वृद्धि हुनेछ। मनमा हिम्मत र साहस पनि बढेर जाने देखिन्छ। काम सम्पादन हुनका साथै सेवाजन्य कामले फाइदा दिलाउनेछ। बारका अधिपति गुरु सप्तम स्थानमा भ्रमण गरिरहेका हुनाले दाम्पत्य जीवनमा सुख, उत्तम भोजन र वस्त्रको प्राप्ति तथा बोली वचनमा मिठास आउने देखिन्छ। मीन राशि। मीन राशिलाई आजको दिन बोल्नमा संयमता अपनाउनु होला। अध्ययनमा मन कम जाने देखिन्छ। व्यापार व्यवसायमा बाधा आउनाले सोचे जस्तो लाभ नहोला। मध्याह्नपछि सहयोगीहरूले घाटा लगाउन सक्छन्। शत्रु पक्षले मान सम्मानमा आँच पुर्याउन खोज्नेछन्। कार्य सम्पादन नहुनाले मन खिन्न रहनेछ। बारका अधिपति गुरु षष्ठ स्थानमा भ्रमण गरिरहेका हुनाले आर्थिक अभाव, रोग, भय, विरोध, अपजस जस्ता अशोभनीय फल प्राप्त हुने हुँदा मन आनन्दित नहोला। आदरणीय दर्शक महानुभावहरू एउटै नाम र राशि भएका करोडौँ व्यक्तिहरू हुन्छन्। तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईँहरूको आजको दिन सुखमय बितोस् भन्दै यदि तपाईँहरूको आफ्नो या आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841 7574 24, मेल रहेको छ sitakharel45@gmail.com, फेसबुक आइडी रहेको छ ज्योतिषी सीता खरेल। हवस् त, आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। आजको राशिफल।